धन्यवाद नारायणजी। अहिले म सशस्त्र द्वन्द्वका क्रममा नागरिक धेरै मात्रामा बेपत्ता पारिएको जिल्ला बर्दियाको गुलरिया स्थित प्रगति टोलमा छु। स्थानीय गैर सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार 2057 देखि 62 सालसम्म राज्य पक्षबाट 194 जना र माओवादी तर्फबाट 15 जना समेत 209 जना अझै बेपत्ता छन्। द्वन्द्वको यो क्रममा स्थानीय बासिन्दाहरू सर्वसाधारणहरू बढी मात्रामा पीडित भएको देखिन्छ। यसै सन्दर्भमा आजका हाम्रा अतिथिहरूसँग आफ्ना प्रश्नहरू राख्नका लागि स्थानीय पीडितहरू, द्वन्द्व पीडितहरू आज हामीसँग हुनुहुन्छ। उहाँहरूको प्रश्नहरू के छन् ती प्रश्नहरू लिउँ। मेरो नाम लक्ष्मी देवी खड्का हो। मेरो घर बर्दिया जिल्ला कालिका गाविस मुनाल बस्ती वार्ड नम्बर 4 मा पर्छ। 2060 साल फागुन 31 गतेको दिन माओवादी पक्षबाट माओवादीको कार्यकर्ताले मेरो श्रीमानलाई 5 मिनट काम छ भनेर राति 8:15 बजेको टाइममा हो 5 मिनट काम छ भनेर लिएर जानुभएको। त्यसपछि 15 दिनपछि मार्यौँ भनेर पत्रिका निस्क्यो। पत्रिका मात्रै निस्क्यो, तर हामीले लास पनि पाइएको छैन, अहिले सास पनि पाइएको छैन। अहिलेसम्म न हाम्रो केही खोजी निया नै भएको छ, न बालबच्चा, हामी परिवारको लागि केही राहत सहयोग केही भएको छ। हामी एकदम पीडित भएका छौँ। यता खोज्दा उता खोज्दा कहीँ गुहार मिल्दैन। अब त विद्रोही पक्षका नेताजीहरू पनि सरकारमा जानुभएको छ। अब केही खोजी गरेर हाम्रो लास सास एक चिज दिनुहुन्छ कि हाम्रो बालबच्चाको लागि। अब उहाँहरूले के पहल गर्दै हुनुहुन्छ, के पाउँछन्। मेरो छोराछोरीले पढाउने कसरी हो, तिनलाई लाउन खान दिने कसरी हो, साह्रै दुःख छ। अब के मान्छे मारेर एउटा पत्रिका झिकेर सुख पाइन्छ र त्यो मार्ने व्यक्तिलाई नि कुनै कारबाही हुन्छ कि हुँदैन? कुनै कारबाही नै हुँदैन। मारे सुख पाइन्छ भने हामीले पनि त मान्छे मार्दै हिँडे भयो, त्यो व्यक्ति त्यहीँ ढल्केर हिँड्छ, त्यसलाई पनि त मैले मार्न सक्छु नि। यहाँको प्रश्न। मेरो नाम चाहिँ रामनारायण प्रसाद केसरी हो। म मोहम्मदपुर 4 डल्लापुर बर्दियामा बस्छु। म 2059 सालमा चाहिँ आफ्नो मिलमा धान कुटिरहेको बेलामा चाहिँ साँझ 5 बजे करिबमा चाहिँ 5जनाको हत्याधारी चाहिँ प्रहरीहरू चाहिँ आएर चाहिँ तपाईँसँग केही कुरा सोध्नु छ भनेर चाहिँ मलाई यहाँबाट लिएर गयो, घरबाट लिएर गयो आफ्नै मिलबाट। त्यसपछि गएर चाहिँ मलाई एक रात चाहिँ मैनापोखरमा राख्यो। त्यसपछि जिल्लामा ल्यायो। जिल्लामा ल्याइसकेपछि साँझ 8 बजेतिर करिब मेरो आँखामा पट्टी बाँधेर फनन घुमाएर अनि एउटा कोठामा लग्यो। अनि कोठामा लाग्दाखेरि मलाई भुइँमा सुताएर अरू 2-4 जना लात्ताले हान्ने र मलाई 2 घन्टासम्म चाहिँ यातना दियो। पैतलामा हान्ने। आँखा मेरो अहिलेसम्म गुम्बिएको छ। मानसिक स्थिति मेरो ठिक छैन। मैले बिचबिचमा मेरो कुराहरू चाहिँ भुलिरहेको हुन्छु। मैले 2 लाख जति रुपियाँ मैले आफ्नो शरीरमा खर्च गरिसकेको छु र अहिलेसम्म म कतैबाट पनि चाहिँ केही 1 पैसा पनि पाएको छैन। मैले एउटा प्रश्न के गर्छु भनेपछि यो नेपालमा चाहिँ दण्डहीनताको अन्त चाहिँ गर्नको लागि, समकालीन न्याय दिलाउनको लागि चाहिँ यो शक्तिशाली सत्य निरूपण आयोग चाहिँ कहिलेसम्म तपाईँहरू गठन गर्नुहुन्छ? मेरो नाम सोनिया थारू, गाविस बन्याभार वार्ड नम्बर 1 जमुनिया गाउँमा बस्छु। मेरो श्रीमानलाई राज्य पक्षबाट सशस्त्र प्रहरीले घरबाटै लखेटेर लग्दा गाउँको पछाडिपट्टि खोलामा लगेर मारेर गाडिएको फेला पारेँ मैले। र त्यसपछि हामीले यति धाउँदासम्म आजसम्म कुनै न्याय हामीले पाएका छैनौँ। र मेरो छोराछोरी र म आज यति बिचल्लीमा छौँ कि न कुनै न्याय पाएका छौँ, न कुनै क्षतिपूर्ति पाएका छौँ, न कुनै सङ्घ संस्थाबाट राहत पाएका छौँ हामी।